NepalNews.com. News from Nepal, as it happens. प्रधानमन्त्री माधव कुमार नेपालले मुलुकको चौतर्फी विकासका लागि सबै किसिमका रिसराग हटाई अर्काको खुट्टा तान्ने प्रवृत्तिको अन्त्य गरी हातमा हात मिलाएर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालयको 50औं वार्षिक उत्सवका अवसरमा बुधबार विश्वविद्यालय प्राङ्गण कीर्तिपुरमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री नेपालले यस्तो धारणा राख्नु भएको हो। सबै किसिमका द्वेषलाई त्यागौं, सबै किसिमको नकारात्मक सोचलाई परित्याग गरौं, खुट्टा तान्ने प्रवृत्तिलाई छोडौं, हात समातेर सबैलाई अगाडि बढाउने त्यो भावनाका साथ मिलेर अहिले मुलुकले विकासको अवसर खोजिरहेको उल्लेख गर्दै उहाँले देश निर्माणको महान कार्यमा सकारात्मक सोचका साथ सबै मिलेर जानुपर्नेमा जोड दिनुभयो। दुई छिमेकी मुलुकको तीव्र विकास कार्यबाट नेपाल अछुतो रहन नसक्ने जिकिर गर्दै प्रधानमन्त्री नेपालले त्यसका लागि अराजकताको अन्त्य गरी सबै जनताको कल्याण गर्ने लोकतान्त्रिक संस्कार प्रदर्शन गर्नुपर्ने धारणा समेत व्यक्त गर्नुभयो। विकासको सुस्त गतिलाई तीव्रतामा परिवर्तन गर्नु पर्दछ, समाजमा फैलिएका अराजकतालाई अन्त्य गर्नु पर्दछ, राम्रो लोकतान्त्रिक संस्कार प्रदर्शन गर्दै देशभक्तिको भावनालाई केन्द्रबिन्दुमा राख्दै मेहनती हुँदै वास्तवमा आम जनताको हित र कल्याण गर्ने पवित्र भावनाबाट उत्प्रेरित हुँदै हामी सबैले अगाडि बढ्नु जरुरी छ। विश्वविद्यालयका कुलपति समेत रहनुभएका प्रधानमन्त्री नेपालले विश्वविद्यालयको विकासका लागि सबैको हातेमालो आवश्यक रहेको बताउनुभयो। सो अवसरमा उहाँले स्वर्ण जयन्ती स्मारकको अनावरण गर्नुका साथै विश्वविद्यालयद्वारा प्रकाशित विभिन्न 3 पुस्तकको विमोचन समेत गर्नुभयो। त्रिभुवन विश्वविद्यालयको 50औं वार्षिक उत्सवका अवसरमा प्रधानमन्त्री नेपालद्वारा व्यक्त भनाई सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.